हेलो वेलकम एभ्रीबडी. अनि आज चाहिँ मैले एउटा भिडियो चलाइरहँदाखेरि एउटा भिडियो हालेँ क्या, त्यो पिए अमृतले बनाएको कि अहिलेको केटाहरूको अहिलेको नयाँ जेनेरेसनहरूको छ नि एउटा, त्यो के अरे धोकेबाज हौ तिमी भन्नेवाला भिडियोहरूमा चाहिँ पिए अमृतले एउटा यो बनाएको रहेछ, क्राइम पेट्रोल जस्तो टाइपको भिडियो. त पिए अमृत चिन्छ सबैले. अनि मलाई मजा लाग्यो क्या त्यो, अनि त्यसमा मेरो हाँसो धेरै निक्लिरहेको थियो क्या. स्टार्टिङ पनि हाँसो निक्लिनु थाल्यो. मलाई दिमागमा आयो कि अनि यसो यसमा त रियाक्सन पनि क्याप्चर गरौँ न कस्तो हुँदो रहेछ भनेर म ट्राई गर्न खोजेको होइन. हेरौँला अब सुरुमा यो के अरे यो छक्का के अरे यसको नाम बिर्स मैले के अरे निकिसालाई शिवजी बनाइरहेको छ होइन. अब स्टार्ट गरौँ ल के हुँदो रहेछ. भिडियो मनोरञ्जनको लागि बनाइएको हो. यदि कसैको भावनामा यस पुग्न गए माफी माग्न चाहन्छु. नमस्कार दर्शकबिन, तपाईँहरूलाई स्वागत छ ग्राम पेट्रोलको नयाँ एपिसोडमा. म हुँ तपाईँहरूको झाक्ने रोस्टर युआई अमृत. महोत्सव यस्तो फ्याक्ट्री हो जहाँ क्रिन्जले भरिएका कलाकारहरूको उत्पन्न हुन्छ र त्यही उत्पादित कलाकारको बारेमा आजको एपिसोडमा रोस्ट गर्न जाँदैछु. कति उफ्रेका यी झ्याम्पुतलीहरू भाइरल हुने न्यूमा यो कस्तो एक्सप्रेसन भएको बहिनी चुर्न परेको छ क्या तिम्रो जिउमा. राइमिङ चाहिँ खतरा मिलाउँछ यार. सबै मान्छेहरूले नाच्ने गाउने र बाँदर जस्तो मात्रै उफ्रिने गर्छन् भन्नुभयो होला, तर सरासर तपाईँहरू गलत हुनुहुन्छ. मगर के राम त्यो बुझ्यो त बाब. अहिलेको बच्चाहरू राम राम विकृतिले पुरै समाज बिगारिसक्यो क्या. यो नानीलाई बेला बेलामा के हुँदो रहेछ र कहिले कञ्चना चढे जस्तो गर्छ कहिले चोपी चढे जस्तो भाइरल हुँदैमा रेखा थापा भन्दिन हौ नगर हरकत यस्तो. यस्तो भिडियो हेर्नुपर्छ भने मैले फालिदिन्छु मोबाइल फुटाएर. अलि ठिक ठाउँमा हाउतिनका अन्टी हानौ त कसैले त्यही चप्पल उठाएर. बेहुला बनाउँछ भन्ती बहुला बनाएर गई घरमा बुढालाई भोकै राखेर मौसम यसको पोज के फेरि घर के दिन्छ घर के दिन्छ र कहिले रुखमा दिन्छ कहिले हगिरा हुन्छ हगिराको पोज दिन्छ. पोज चाहिँ कडा छ यसको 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 राइमिङ र यो पोजहरूले गर्दाखेरि नै चल्यो हो काजरी यो मान्छे. कसको विश्वास गर्नु र खै यस्तो ट्यालेन्ट भएकाहरूलाई सम्मान गरिहाल्नुपर्छ. पहल गरौँ काठमाडौँ महानगरलाई. कसको विश्वास गर्नु र खै सांस्कृतिक कार्यक्रम भनेर बोलाउँछन् ज्योति मगरलाई. कन्याकुमारी भर्जिन के होइन ज्योति दिदी आउँछिन् भनेर म मौसम हेर्ने गइन. खुरु खुरु गीत गाउन तिमी भर्जिन हौ कि होइनौ कसैले सोधेको छैन. ठुलो कुरा गर्यो भन्नु होला म जस्तो ढुङ्गाले अझै यस्तै गीत गायो भने हान्छन् तिमीलाई ढुङ्गाले. रुन र क्रिन्ज एक्सप्रेसन दिन आउँदैन भने झुकेर पनि कहिले महोत्सव नजानु होला, किनभने महोत्सवभरि भेटिने भनेकै यस्तै तोर्पेहरू हुन्. खतरा नाति घैचौ तिमी हामी सबैले देखियो कसैले यसलाई हटौ त पछाडिको मान्छेलाई छेकियो. यसलाई उता गरेर नाच्छ भन्न त यसलाई जाऊ
Meanwhile. No. खाना मिठो तरकारीमा बढी अनि सिमी देशैभरि एउटा भाइरस फैलिएछ भाइरसको नाम हो धोकेबाज हौ तिमी एक्टिङको आँसु भगाउ दिदी भन्नेछ फेरि खोला यिनको एक्टिङ देखेर तपाईँहरूलाई यस्तो भन्न मन लाग्यो होला के ताल हो के तमासा देखाएको यस्तो हरकत कहिले गरिएन तर मौसम भन्दै धेरै ठाउँमा हिँडियो धोकेबाज भाइरसले धेरै नेपालीलाई छोएको रहेछ नपत्ताए हेरौ यो भिडियो टिकटकरहरू सबै दाँत झरा हो कि खैनी खान्छ यो केटीले दाँत त कस्तो कस्तो देख्छु त म होइन दाँत झरा हो कि आजभोलि भाइरल हुने होडबाजी बजारमा निकै सस्तो छ कसैले बाटो छोडिदियो त केटी हो दिदीलाई निकै गाह्रो परे जस्तो छ ध्यान चाहिँ पुरै क्यामरामा छ क्या पुरै त्यही क्यामराको लागि नै रोइरहेको छ क्या पुरै पुरै रिलाइज भइरहेको छ त्यहाँ हेरेर त्यसलाई मलाई फोकस गरेर चाहिँ म भाइरल हुँदैछु है भाइरल हुँदैछु म अझै एक्टिङ गर्नुपर्छ है अझै एक्टिङ गर्छु है भनेर पुरै सोचिरहेको छ यस्तो एक्टिङ घर दिदी तिमी बरु जाऊ घर पुर्लु नहेर दिदी खिचिरहेछन् मजासँग एक्टिङ गर टिक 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 तपाईँहरूलाई यो एपिसोड कस्तो लाग्यो यदि राम्रो लागेको छ भने लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला अनि अर्को कुरा मौसम जानुपर्छ रमाइलो गर्नुपर्छ तर कसैको पनि राइट टु इन्टरटेनमेन्टलाई हनन गर्नु हुँदैन आजको लागि यति नै अब छिटै भेट्नेछौँ अर्को नयाँ एपिसोडमा त्यतिखेरसम्म सावधान रहनुहोस् सतर्क रहनुहोस् र यो भिडियोको लाइक एम रहेको छ 20,000 छिटोभन्दा छिटो कम्प्लिट गरिदिनु होला भिडियो अन्तिमसम्म हेरिदिनु भयो भिडियो एकदम छोटो छ थाहा छ मलाई किनभने यसको रिफरेन्स भिडियोहरू धेरै थिएन सो छोटो मिठो मैले गराएको छु कस्तो लागेको छ आफ्नो साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला फेरि अर्को म छिटै भेट्नेछु बाई लभ यु गर्यो गर्यो एकदम मजाले गरे बाप रे बाप नेपाल कतातिर गइरहेको छ यार बाहिर देशमा बाहिर देश चाइनाले बनाएको टिकटक होइन चाइनामा गएर टिकटक चलायो भने त्यहाँको अल्गोरिथम फरक हुन्छ अरे होइन त्यहाँनिर यस्तो अवैध कुराहरू कहिले पनि आउँदैन अरे टिकटकमा इन्भेन्सन गरेको केही बनाएको केही जोडेको यस्तो यस्तो कुराहरू होइन साइन्टिफिक कुराहरू साइन्टिफिकल युनिभर्सल फ्याक्टहरू यस्तो यस्तो नलेजको कुराहरू त्यस्तो कुराहरू मेसिनहरूको बारेमा त्यस्तो त्यस्तो मात्रै आउँछ अरे तर चाइनाले यस्तो टिकटक यस्तो बनाएको छ अरे कि चाइनाबाट निस्किएर बाहिर गइसकेपछि टिकटकमा अल्गोरिथम फरक छ अरे जहाँनिर विकृति फैलाउन गएको चाइनाले एकदम माइन्ड गेम खेलिरहेको छ एउटा कोरोनाले गर्दाखेरि सबैको इकोनोमिक कन्डिसन घटाइदियो अब त्यसपछि अब फेरि टिकटकले गरेर सब युवा जति सबलाई बिगारे युवा युवती सबलाई बिगारे सब बिगारे होस् यो भिडियो अलिक रमाइलो त्यो तर अलिक छोटो रहेछ होइन त्यो पनि ठिक छ म यस्तै रियाक्टहरू गर्दै गर्दै गर्छु होइन भिडियो लाइक गऱ्यो के अरे भिडियोलाई मन पऱ्यो भने लाइक गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला यदि सब्सक्राइब गरेको छैन भने है अब सेयर त गऱ्यो पनि ठिक छ नगरे पनि ठिक छ सेयर गर्नलाई अलि मान्छेले अलि अन्कनाउँछन् यदि अन्कन लाग्दैन भने चाहिँ सेयर गर्दै पनि जानु मलाई एकदम गुड है यति भन्दै आज यो भिडियो यहीँ सघाउन चाहन्छु धन्यवाद बाई बा